राज्य दृष्टिमा देश भित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, शिवलाई मान्नेहरूका लागि महापर्व हो महाशिवरात्रि। रातमा धुनी बालेर अँध्यारोमा उज्यालो खोज्ने पर्व हो महाशिवरात्रि। यो दिन शिवलाई पूजा गर्दा छिटो सिद्धि प्राप्त हुने विश्वास गरिन्छ र भक्तजनहरूबाट शिवलाई खुसी पार्ने अनेकन प्रयत्न हुन्छ। त्यसै कारण महाशिवरात्रिका दिन पाइला हाली नसक्ने गरी पशुपतिनाथमा भक्तजनको घुइँचो लाग्छ र भोकै प्यासै घन्टौँ लाइनमा बसेर पशुपतिनाथको दर्शन गर्ने गरिन्छ। पूजा अर्चना गर्न स्वदेशबाट मात्र होइन विदेशबाट समेत ओइरो लाग्छ। तर यसरी ठुलो श्रद्धाका साथ पशुपतिनाथको पूजा अर्चना गर्न आएका भक्तजनहरू जोगीका कारण आतंकित बन्नुपर्ने अवस्था बन्दै गएको छ। भारतबाट आएका जोगीहरूले मन्दिरको ढोकैमा बसेर दुर्व्यवहार गर्न थालेपछि भक्तजनहरू त्रसित हुन थालेका छन्। हिँडिराखेको व्यक्तिलाई च्याप्प समात्ने, जबरजस्ती खरानी घसिदिने र पैसा असुल्ने काम उनीहरूले गरिराखेका छन्। कुचोले ठोकेर हुन्छ कि अनेकन जन्तर मन्तरको त्रास देखाएर हुन्छ, जसरी भए पनि भक्तजनबाट पैसा झार्ने धन्दामा यी जोगीहरू सक्रिय छन्। अनेकन उपद्रो गरेर असुली धन्दा चलाइराखेका उनीहरू महाशिवरात्रिलाई पैसा कमाउने अवसरका रूपमा प्रयोग गरिराखेका छन् र भक्तजन तर्साइराखेका छन्। महाशिवरात्रिमा भगवान पशुपतिनाथको दर्शन गर्न बिहान 4 बजेदेखि भक्तजनको घुइँचो लागेको थियो। कोरोनाको महामारीका बीच लाखौँ दर्शनार्थी लामबद्ध थिए। घन्टौँको लाइन र भोक प्यास सहेर भगवान पशुपतिनाथको दर्शन गरिराखेका थिए। यसरी निकै कष्टका साथ पशुपतिको दर्शन गरेर फर्किएका भक्तजनलाई बाहिर निस्किने बित्तिकै बाबजीहरूले भने दुर्व्यवहार गरिराखेका थिए। आफ्नो सुरले हिँडेका भक्तजनलाई सिधै समाउने, उनीहरूको टाउकोमा जबरजस्ती हात राखेर रा बाबजीको आशीर्वाद लेलो भन्ने र भेटी देदो भन्ने काम गरिराखेका थिए। उनीहरूले भने जति भेटी नदिए तेरो सत्यानाश हुन्छ भन्दै तर्साउने र पैसा असुल्ने काममा उनीहरू सक्रिय थिए। कतिसम्म भने उनीहरूले यस्तो हरकत सुरक्षा व्यवस्था मिलाउन बसेका प्रहरी र स्वयंसेवकमाथि समेत गरिराखेका थिए। बाबाजीहरूको यस्ता गतिविधिबाट जो कोही प्रताडित थिए। दर्शनार्थी मात्रै होइन, रिपोर्टिङ गरिराखेका पत्रकार, सुरक्षा व्यवस्था मिलाउन खटिएका प्रहरी र स्वयंसेवक समेत पीडित थिए। उनीहरू यो सबै हरकत सही राखेका थिए। दर्शकबिन, पशुपतिनाथको मन्दिरमा महाशिवरात्रि पर्वको अवसर पारेर दर्शन गर्न आउने भक्तजनहरूको जुन खालको घुइँचो छ, उनीहरू पशुपतिनाथको मन्दिरमा दर्शन गर्दा जति आनन्दित हुन्छन्, पशुपतिनाथको मन्दिरबाट बाहिर निस्किएपछि बाबाजीहरूले देखाउने हरकतको सामना गर्नुपर्दा त्यति नै आतंकित भइराखेका छन्। पशुपतिनाथको मन्दिर बाहिर रहेका बाबाजीहरूले जबरजस्ती आशीर्वाद दिने नाममा टाउको समाउने र जबरजस्ती पैसा माग्ने, पैसा नदिए पर्सबाट पैसा थुट्ने काम गरिराखेका छन्। जुन हरकत हेर्दाखेरि यहाँ जो कोही व्यक्ति दर्शन गर्न आउने आतंकित बन्नुपर्ने अवस्था छ। यसलाई व्यवस्थापन गर्न यहाँ रहेका स्वयंसेवकहरूलाई समेत हम्मे हम्मे परेको छ र स्वयं यसबाट प्रहरीहरू समेत प्रताडित छन्। बाबाजीहरूको यो हरकत देखेर अधिकांश भक्तजन दिगदार मात्रै मानिराखेका थिएनन्, आक्रोश समेत व्यक्त गरिराखेका थिए। उनीहरूका अनुसार पशुपतिनाथको दर्शनका लागि मिलाइएको व्यवस्था जति चुस्त थियो, मन्दिर बाहिर निस्किएपछिको माहौल उति नै आतंकित हुने खालको थियो। बाबाजीहरूले जबरजस्ती असुली धन्दा चलाउँदा समेत कसैले नदेखे झैँ गर्नु दुःखदायी भएको उनीहरूको भनाइ छ। Thank you.
घुम हेर घुम असम्म लाग्छ खोइ यो पशुपतिनाथ क्षेत्रमा यस्तो त कहिले पनि देखेको थिएन त्रसित त्रसित बनाउने जस्तो देखा पर्यो जबरजस्ती जस्तो हो चन्द असुले जस्तो जाने यहाँनिर जाने देखा पर्यो क्या अब उनीहरू आफ्नो तरिकाले इच्छा अनुसारको जाने दान हुन्छ तर उनीहरूमा त्यो होइन क्या जबरजस्ती त्यो त्यस्तो नहुनुपर्ने यस्तो पशुपति धाममा अलिकति जाने त्यसको कन्ट्रोल हुनुपर्ने हो तर त्यस्तो चाहिँ देखिएन अन्य कुराहरूमा चाहिँ राम्रो देखा पर्यो मन्दिर बाहिर बसेर अनेकन हरकत देखाइराखेका बाबाजीको व्यवस्थापन गर्न सुरक्षाकर्मी र स्वयंसेवकले समेत सकिराखेका थिएनन् एकातिरबाट लखेट्यो अर्कोतिर फेरि त्यहीँ पुगेर उनीहरूले आफ्नो धन्दा चलाइराखेका थिए बाबाजीहरूको हरकतबाट आजित भएका यी स्वयंसेवक भन्छन् के गर्नु हामीले गर्न खोजेकै हो तर सकिएको छैन आतंक मच्चाइराखेका छन् रमिते बनेर हेर्नुको विकल्प छैन गलतै छ सोरेगाने गलत छ तर भनेको मान्दैन त अब गरौँ के त कति चाहिँ काट्नु कति के अरे लुट्नु यिनीहरू कति हामीले सम्झाउनु नसम्झेपछि के गर्ने त भन्नु छ केही छ त उपाय त्यो के गर्ने अब शिवरात्रि भन्छ अब आज दिन जे जस्तो भए पनि अब सहनु पऱ्यो व्यवस्था गर्दा गर्दै पनि सकिएन जबरजस्ती नि गर्छन् अब देखिहाल्नु मात्रै नि हटाउँदाखेरि एकतिरबाट भाग्छ समाज चाहिँ अर्कोतिरबाट भाग्छ हामीले त भ्याएसम्म त गरे हो नि हाम्रो सुरक्षा व्यवस्था चुस्त रहेको दावी गर्ने प्रहरीले यस्ता बाबाजीहरूको व्यवस्थापन गर्न खासै ध्यान दिएको देखिँदैन बरु जे भइराखेको छ यो सब सामान्य हो जसरी उनीहरू चुपचाप रमिता हेरिराखेका थिए पशुपति विकास कोष त झन् यस विषयमा अनभिज्ञ झैँ थियो हो यसरी पशुपतिनाथमा जोगीहरूले आतंक मच्चाइरहँदा पशुपति विकास कोष बेखबर जस्तै बनेर बसेको छ किन यस्ता जोगीहरू व्यवस्थापन गर्न कोषले ध्यान नदिएको यो प्रश्नको जवाब कोषसँग माग्नेछौँ तर एकैछिनको विश्रामपछि दर्शक वृन्द आज हामी बाई लाइनमा पशुपतिनाथमा जोगीहरूले चलाएको असुली धन्दा र बेखबर बनेको पशुपति विकास कोषको विषय देखाइराखेका छौँ विगतमा नागा बाबा हुन्थे उनीहरू शालीन भएर बस्थे तर अहिले पैसा मात्रै उठाउने र धन्दा चलाउने जोगीहरूको बिगबिगी बढेको छ पशुपतिनाथमा जोगी जसले पैसा उठाउने यस्तो हरकत गर्दैन ऊ ज्ञान र साधनामा लाग्छ मोह र लालसा त्यागेको हुन्छ तर पशुपतिनाथमा टोले गुन्डाको शैलीमा केही भारतीय जोगीहरूले असुली धन्दा चलाइराखेका छन् तर उनीहरूको यो धन्दाका विषयमा पशुपति विकास कोष बेखबर जस्तै छ उसले यस्ता जोगीलाई व्यवस्थापन गर्न ध्यान नै दिएको छैन भव्यताका साथ मनाइने महाशिवरात्रि पर्वमा पशुपतिनाथको दर्शन गर्न स्वदेशबाट मात्रै होइन छिमेकी मुलुक भारत सहितका विभिन्न देशबाट हजारौँ भक्तजनहरू आउने गरेका छन् उनीहरू घन्टौँ लाइनमा बसेर भगवान पशुपतिनाथको दर्शन गर्ने गरेका छन् तर यसरी आएका स्वदेशी तथा विदेशी भक्तजनमाथि मन्दिर परिसरमा बाबाजीहरूले दुर्व्यवहार गर्ने गरेका छन् उनीहरूले भने जति भेटी नदिए गाली गर्ने र तलाई सराप लाग्छ भन्दै तर्साउने गरेका छन् बाबाजीहरूले यस्तो हरकत देखाइरहँदा पशुपति विकास कोष भने बेखबर जसरी बसेको छ उसलाई यस्ता गतिविधिका विषयमा थाहा नै छैन अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष पशुपति दर्शन गर्नको लागि व्यवस्थापन चुस्त बनाएको दावी कोषले गर्दै गर्दा बाबाजीको यस्तो निष्फिक्री असुली धन्दाबारे भने अनभिज्ञता व्यक्त गरेको छ यस विषयमा हामीले पशुपति विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडालाई सोद्धा उनले अनभिज्ञता प्रकट गरे मन्दिरबाट निस्कदै गरेका भक्तजनमाथि दुर्व्यवहार भइरहँदा तपाईँहरूले किन बाबाजीहरूलाई नियन्त्रण नगरेको भनेर प्रश्न गर्दा उनको जवाफ थियो त्यस्तो भइराखेको छ र नहुनुपर्ने हो
धेरै बाबाजीहरुको उपस्थितिबाट यति दर्शनार्थीहरु आएको ठाउँमा यति धेरै तपाईहरु मिडियाहरुले सन्देश सम्प्रेषण गरिरहनु भएको छ आफै दर्शनार्थीहरुमा नै चेतना आउनु पर्दछ एउटा कुरा सकेसम्म हामीले त्यसलाई कन्ट्रोल गर्छौं यहाँले भनिसकेपछि म आफै गएर त्यसलाई नियन्त्रण गरेर देखाउने छु त्यो पक्कै हो मेरो वाचा रह्यो सबैतिर हाम्रो आँखा नै एकैचोटि नपुगेको हुन सक्दछ म सुरक्षाकर्मीहरुलाई अहिले नै त्यसलाई भनेर अगाडि सुरक्षाकर्मी स्वयंसँग हामीले दुईजना सुरक्षाकर्मीको फुटेज लिएका छौँ दुईजना सुरक्षाकर्मी जो आफै त्योबाट पीडित हुनुहुन्छ उहाँहरू हिँडिरहनु भएको छ ट्याक्क टाउकोमा समात्र यति दिदो नै त ठिक नै हो त यो थाहीको म त्यसलाई कन्ट्रोल गर्नेछु यहाँले भन्नुभयो म त्यस्तै हाम्रो सबैको आँखा नपुगेको हुन सक्दछ त्यसलाई सचेत तरिकाले सच्याउनेछौँ यसरी अनभिज्ञता प्रकट गर्दै बाबाजीको बचाउ गरेको कार्यकारी निर्देशक खतिवडालाई हामीले बाबाजीहरूको हरकत देखाएपछि उनी हच्किए त्यसपछि उनले भने म अब तत्कालै नियन्त्रण गर्छु भक्तजनमाथि दुर्व्यवहार गर्ने छुट कसैलाई छैन यस्ता बाबाजीहरूलाई हामी व्यवस्थापन गर्छौँ महाशिवरात्रिको एउटा ब्युटी भनेको बाबाजीहरू हो उहाँहरूले गलत क्रियाकलाप हरकत गर्नुभयो भने हाम्रा स्वयंसेवकहरूले उहाँहरूलाई कन्ट्रोल गर्नुहुन्छ तर त्यस्तो देखिएको छैन धेरै बाबाजीहरूको उपस्थितिबाट यति दर्शनार्थीहरू आएको ठाउँमा यति धेरै तपाईँहरू मिडियाहरूले सन्देश सम्प्रेषण गरिरहनु भएको छ आफै दर्शनार्थीहरूमा नै चेतना आउनु पर्दछ एउटा कुरा सकेसम्म हामीले त्यसलाई कन्ट्रोल गर्छौँ यहाँले भनिसकेपछि म आफै गएर त्यसलाई नियन्त्रण गरेर देखाउनेछु त्यो पक्कै हो मेरो वाचा रह्यो सबैतिर हाम्रो आँखा नै एकैचोटि नपुगेको हुन सक्दछ यस वर्ष पशुपतिमा अघोर सम्प्रदायका व्यक्तिहरू बढी उपस्थित भएको र उनीहरूको लवजदेखि दर्शनार्थी आफै सचेत हुनुपर्ने निर्देशक खतिवडाको जिकिर थियो उनी भन्छन् बाबाजीलाई हामीले अपमान गर्न मिल्दैन तर यस्तो हरकतबारे कोष सचेत बनेको छ पशुपतिनाथमा महाशिवरात्रिका दिन आउने गरेका बाबाजी पाहुना मात्रै होइनन् यो दिनको विशेष गहना हुन् त्यसैले पशुपति विकास कोषले नागा बाबाहरूलाई पैसा नै दिएर बोलाउने र व्यवस्थित गरेर भित्र राख्ने गर्दै आएको छ तर यसरी बाहिर बसेर असुली धन्दा चलाइराखेका र भक्तजनलाई दुर्व्यवहार गरिराखेका अधिकांश बाबाजी नबोलाइकन आएका हुन् महाशिवरात्रिमा आफ्नो धन्दा चलाउन सहज हुने ठानेर उनीहरू भारतबाट हुल बाँधेर नेपाल छिरेका थिए यस्ता बाबाजीमाथि बेलैमा नियन्त्रण नगर्ने हो भने यसले भक्तजनमा नराम्रो छाप मात्रै छाड्ने छैन वितृष्णा समेत जगाउन सक्नेतर्फ पशुपति क्षेत्र विकास कोष सचेत हुनुपर्नेमा दर्शनार्थीहरूले जोड दिएका छन् दर्शक वृन्द आज हामी बाइलाइनमा महाशिवरात्रिमा पशुपतिनाथमा देखिएको भक्तजनको उत्साह र जोगीहरूले चलाएको असुली धन्दा देखाइराखेका छौँ जोगीहरूको हरकतलाई एउटा कुनामा राख्ने हो भने यो वर्ष पशुपतिनाथमा गरिएको व्यवस्थापन चुस्त थियो सुरक्षा व्यवस्था कडा थियो शिव मान्नेहरूको महापर्व महाशिवरात्रिमा भक्तजनहरूको उत्साहजनक सहभागिता थियो कार्यक्रममा हामी राज्य देव अर्थात् राष्ट्रिय देवता भनेर पुजिने पशुपतिनाथमा महाशिवरात्रिका दिन के भयो र भक्तजनले विगतभन्दा के फरक पाए त्यो देखाउँदैछौँ आज फागुन कृष्ण चतुर्दशी अर्थात् महाशिवरात्रिका अवसरमा पशुपतिनाथ लगायतका देशभरका शिवालयमा भक्तजनहरूको भिड लागेको छ यसैबीच काठमाडौँ स्थित पशुपतिनाथको मन्दिरमा बिहानैदेखि शिवभक्तहरूको घुइँचो लागेको छ यद्यपि पशुपतिनाथ मन्दिरमा यस वर्ष कोरोनाको प्रभावका कारण पोहोर सालको तुलनामा माहौल भने केही कम देखिएको छ कोरोनाको जोखिम कायमै रहे पनि भक्तजन मास्क लगाएर स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर दर्शन एवं पूजा आराधनाका लागि शिवालयमा पुगेका छन् अघिल्लो वर्षहरूको तुलनामा यो वर्ष कोरोना महामारीका कारण भने केही कम भक्तजनहरू पशुपति दर्शन गर्न आएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ यस वर्ष पशुपतिको मूल मन्दिरमा प्रवेश गर्दा मास्क अनिवार्य गरिएको छ कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाले लाइनमा बसेका श्रद्धालुहरूलाई आधा घण्टामा नै मूल मन्दिर प्रवेश गर्न सक्ने गरी व्यवस्था गरिएको जानकारी दिए 45 मिनट दर्शन भएको छ सबभन्दा बढीमा तर दक्षिणपट्टिको लाइन जुन रहेको छ त्यसको ढोका हाम्रो सानो छ र उक्लने बाटो अलिकति सानो छ त्यो पुरातात्विक हिसाबले बनाइएको बाटो भएर त्यहाँ अलिकति टाइम लागेको लाइन अलिकति हुनु स्वाभाविकै हो मैले दक्षिणपट्टिको लाइनको मात्रै कुरा गरिरहेको छु भुवनेश्वरीपट्टिको लाइन सरिरहेको छ मजाले गौरीघाटपट्टिको लाइन पनि मजाले सरिरहेको छ तेलगङ्गापट्टिको लाइन पनि आनन्दले सरिरहेको छ दक्षिणपट्टिको लाइनमा हामीलाई थोरै प्रब्लम हो किनभने दक्षिणपट्टिको लाइनको मार्ग जुन छ त्यो मलामीहरूको पनि मार्ग त्यही हो किरियापति
यात्रीमा आउनेहरुको नि मार्ग त्यही हो, सेवा क्षेत्रमा जाने मार्ग पनि त्यही हो, त्यो सबैको मार्ग परेको भएर सर्न अलि टाइम लागेको हुन सक्छ। मन्दिर वरपर बाक्लो संख्यामा सुरक्षाकर्मीहरु स्वयंसेवक समेत खटाएर व्यवस्थापन चुस्त दुरुस्त राखिएको थियो। त्यो सँगै दर्शन गर्न जाने भक्तजनहरुको लागि लाइनको व्यवस्था गरिएको छ। अघिल्लो पटक करिब 15 लाख भन्दा बढी पशुपतिनाथको दर्शन गरेकोमा यो सालमा भने केही कमी छ। यो वर्ष बिहीबार र शुक्रबार सम्ममा करिब 10 लाख भक्तजनहरुले पशुपतिनाथको दर्शन गर्ने अनुमान गरिएको छ। आकलन अनुमान चाहिँ 8 देखि 10 लाख आइपुग्नुहुन्छ भन्ने अनुमान हो, तर अनुमान सबै मिल्छ भन्ने होइन। हिजो बेलुका बहुत धेरै भिडभाड रहेको थियो हिजो बेलुका दर्शनार्थीहरूको, हिजोका दिनमा आजको दिनमा र भोलिका दिनमा भोलि बिहानसम्म व्यापक दर्शन हुन्छ, पूजा हुन्छ। यो 3 दिनको आकलन हाम्रो 10 लाख पुर्याउने आकलन हो र 10 लाख पुग्छ पनि। आजैको लागि मात्रै आउनुभएका दर्शनार्थीहरूलाई हामीले 10 लाख भनेका होइनौँ, र आजका दर्शनार्थीहरूको आकलन हामीले बेलुकीसम्ममा 6-7 बजेसम्म दर्शन हुन्छ। त्यो 6 बजेसम्म दर्शन हुँदाखेरिको क्रममा चाहिँ झन्डै 5 लाख कट छ। हिजो बेलुका झन्डै 1.5-2 लाखले दर्शन गरिसक्नु भएको छ। हरेक वर्ष शिवरात्रिको अवसरमा पशुपतिनाथ क्षेत्रको व्यवस्थापनको पाटोलाई लिएर विभिन्न नकारात्मक टिक्का टिप्पणी हुने गरेकोमा यो पटक भने त्यस्तो आवाज सुनिएको छैन। पशुपति पुगेका भक्तजनहरूले पनि त्यहाँको व्यवस्थापनप्रति खुसी व्यक्त गरेका छन्। अघिल्लो सालहरूको तुलनामा यो वर्ष त्यति लामो लाइनमा बस्नु नपरेको र पूजा आजा गर्न पनि सहज भएको उनीहरूको भनाइ छ। म आधा घन्टामा बालकोटबाट हिँडेको आधा घन्टाभित्रैमा मलाई दर्शन गर्न पाएँ मैले। अहिलेको व्यवस्था एकदम राम्रो छ। यो स्वयंसेवक र स्वयंसेविकाहरूले पानी खानेलाई पानी पनि दिइरहेछ, स्वास्थ्य शिविर पनि राम्रो छ, पहिलाको जस्तो भिडभाड छैन। कोरोनाको बावजुद पनि आराध्य देव देवादिदेव महादेव कालको पनि काल महाकाल को दर्शन गर्न पाउँदा आउँदै बडा आनन्द लाग्यो। हामीलाई त सबैले आमाहरूलाई बस्नु पर्दैन भनेर घुमाइदिनु भयो, हामी धेरै खुसी भयौँ। धेरै बेर लागेन आमाहरू बिस्तार जाउँ है भनेर समाति समाति लगेर एकदम सम्मानसित दर्शन भयो हजुर। आज राति दर्शनार्थी आएसम्म मन्दिर खुला रहने जनाएको छ। दर्शनको लागि पशुपतिनाथको 4 वटै ढोका खुल्ला गरिएको छ। यसअघि 1 वटा मात्रै ढोका खुल्लेमा हरेक वर्ष शिवरात्रिको दिनमा मात्रै 4 वटै ढोका खोल्ने गरिन्छ। शिवरात्रिलाई पर्वहरूको पर्व समेत भन्ने गरिन्छ, त्यसैले पनि यो पर्वको विशेष महत्त्व रहिआएको छ। हिन्दू धर्मशास्त्रीहरूका अनुसार विश्वको अन्य कुनै देशमा शिवको यो स्वरूप देख्न पाइँदैन जुन स्वरूप पशुपतिनाथमा देख्न पाइन्छ। शिव मान्नेहरू एकपटक पुग्नै पर्ने ठाउँ हो पशुपतिनाथ। सायद त्यसैले हुनसक्छ लिच्छवीकालीन राजा अंशुवर्माले पशुपतिनाथलाई राज्य देवता भनेर घोषित गरेका थिए, र अहिले पनि राष्ट्रिय देवताका रूपमा पशुपतिनाथको पूजा हुँदै आएको छ। यति पवित्र भूमिलाई जोगीहरूको आतंकबाट बचाउने काममा पशुपति विकास कोषले सक्रियता देखाओस्, पशुपत क्षेत्रमा हुने असुली धन्दा बन्द गरियोस्। हौस् त, आजलाई पशुपतिनाथमा जोगीहरूले चलाएको असुली धन्दा र बेखबर बनेको पशुपति विकास कोषको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।